सम्पूर्ण साथीहरूमा नमस्कार शिक्षक सेवा आयोग तयारी विशेष भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ आजको भिडियोको साथमा माध्यमिक निम्न माध्यमिक र प्रावि सबै तहका लागि खण्ड क सामान्य ज्ञान टपिक्सबाट सोध्न सकिने अति नै सम्भावित बिसवटा प्रश्न उत्तरहरूको सङ्गालो लिएर उपस्थित भइसकेका छौँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस् अब कति पनि विलम्ब नगरिकन लागौँ आजका महत्त्वपूर्ण प्रश्न उत्तरहरूतिर साथीहरू आजको भिडियोको पहिलो प्रश्न रहेको छ सूर्यबाट विभिन्न ग्रहहरूको दूरीका आधारमा नजिकदेखि क्रमश मिलाएर राख्दा तलका मध्ये कुन सही हो प्रश्न यसरी रहेको छ यसको रहे छ साथीहरू अप्सन डी अप्सन डी पृथ्वी मंगल, बृहस्पति शनि अरुण वरुण है त यसरी राखिएको छ यसलाई यसरी पनि भन्न सकिन्छ प्रिम प्रिमृ अब अब भनेर यसलाई हामीले कन्सेप्ट राख्न पनि सक्छौँ प्रिम अब पृथ्वी म मंगल ब्री बृहस्पति स शनि अरुण व वरुण यसरी सूर्यबाट विभिन्न गरहरूको दूरीका आधारमा को क्रममा मिलाएर मिलाएर राखिएको छ है त साथीहरू अप्सन डी एकदमै राइट छ प्रश्न नम्बर दुई प्रकाश वर्षले के जनाउँछ प्रकाश वर्षले के जनाउँछ ए गति बी समय सी दूरी डी प्रविक यसको सही उत्तर रहेको छ अप्सन सी अप्सन सी दूरी अप्सन सी दूरी प्रकाश वर्षले दुरीलाई जनाउँछ साथीहरू प्रकाश प्रकाशले एक वर्षमा पार गर्ने दुरीलाई प्रकाश वर्ष भनिन्छ है त प्रकाशले एक वर्षमा पार गर्ने दुरीलाई प्रकाश भनिन्छ र प्रकाश वर्षले दुरीलाई जनाउँदछ प्रश्न नम्बर तिन प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो ए प्युटोरीको द्वीप बी जाभा ट्रेन्च सी मल्लीद्वीप डी मारियाना ट्रेन्च साथीहरू यसको सयुत्तर रहेको छ अप्सन डी मारियाना ट्रेन्स है त प्रशान्त महासागरको गहिरो भाग कुन हो त भन्दा मारियाना ट्रेन्स हो त्यस्तै गरी आन्ध महासागरको सबैभन्दा गहिरो स्थान प्युटोरीको द्वीप हो हिन्द महासागरको सबैभन्दा गहिरो भाग भनेको जाभा ट्रेन्ज हो भने सुमेरु महासागरको सबैभन्दा गहिरो स्थान दिपो प्रश्न नम्बर चारमा रहेको छ पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई के भनिन्छ साथीहरू यसको यसका अप्सनहरू रहेका छन् ए अक्षांश बी देशान्तर सी माथिका दुवै डी माथिको कुनै पनि होइन कुनै त पक्कै पनि हो साथीहरू यहाँहरूले गेस पनि भएको छ होला यसको सही उत्तर रहेको छ अप्सन बी देशान्तर अप्सन बी देशान्तर है त पृथ्वीको उत्तरी र दक्षिणी उत्तरी र दक्षिणी ध्रुवलाई जोड्ने जोड्ने वृत्ताकार काल्पनिक रेखालाई देशान्तर भनिन्छ प्रश्न नम्बर पाँच नेपालको प्रामाणिक समय कुन हिमाललाई आधार मानेर कायम गरिएको छ नेपालको प्रामाणिक समय कुन हिमाललाई आधार मानेर कायम गरिएको छ ए सगरमाथा बी अन्नपूर्ण सी गौरी शङ्कर डी मनास्लु पक्कै पनि साथीहरू यसको सही उत्तर रहेको छ अप्सन सी गौरी शङ्कर है त गौरी शङ्कर हिमाललाई आधार मानेर नेपालको प्रामाणिक समय कायम गरिएको छ गौरी शङ्कर हिमाललाई आधार मानेर है त दोलखामा पर्ने गौरी शङ्कर हिमाललाई काटेर गएको छ्यासी डिग्री पन्ध्र मिनट पूर्वी देशान्तरलाई आधार मानेर नेपालको प्रामाणिक समय निर्धारण गरिएको छ है त साथीहरू साथीहरू प्रश्न नम्बर छमा रहेको छ हाल नेपालका हिमाली जिल्लाहरू कति रहेका छन् हिमाली जिल्लाहरू कति रहेका छन् ए स सातवटा बी अठारवटा सी एक्काइसवटा डी अठाइसवटा यसको सही उत्तर रहेको छ अप्सन सी एक्काइसवटा है त हाल नेपालमा हिमाली जिल्लाहरू कति रहेका छन् भन्दा एक्काइसवटा रहेका छन् प्रश्न नम्बर सात नेपालको सबैभन्दा गहिरो नदी कुन हो साथीहरू नेपालको सबैभन्दा गहिरो नदी कुन हो ए गण्डकी बी कोशी सी कर्णाली कुन होला त साथीहरू गहिरो गण्डकी गहिरो के हो त गण्डकी नै हो है त साथीहरू गहिरो गण्डकी कन्सेप्ट बसाल्न पनि सजिलो छ गहिरो गण्डकी प्रश्न नम्बर आठ मार जातिमा अठार वर्ष नपुगी विवाह भएको छोरी अठार वर्ष नपुग्दासम्म माइत बस्ने चलनलाई के भनिन्छ है साथीहरू चिडियामार जातिमा कसमा भन्दा चिडियामार जातिमा अठार वर्ष नपुगी बिमा भएको छोरीलाई अठार वर्ष नपुग्दासम्म माइत बस्ने चलनलाई के भनिन्छ ए थाउना गाउना बी डङ्गुवा सी देउकी डी डोलाजी साथीहरू यसको सही उत्तर रहेको छ अप्सन ए अप्सन ए, थाउना गाउना है त्यस्तै गरी प्रश्न नम्बर नौमा रहेको छ नेपालको कुन जिल्लामा राजी जातिको बसोबास रहेको छ ए दाङ बी पर्वत सी सुर्खेत बी दा, बाके यसको सयुत्तर रहेको छ अप्सन ए दाङ है त नेपालको दाङ जिल्लामा राजी जातिको बसोबास रहेको छ राजी जातिको त्यस्तै गरी प्रश्न नम्बर दसमा रहेको छ नेपालमा सती प्रथाको अन्त्य कहिले भयो अप्सनहरू रहेका छन् ए विक्रम सम्मत उन्नाइस सय सडसठी बी विक्रम सम्मत उन्नाइस सय छिहत्तर सी विक्रम सम्मत उन्नाइस सय सतहत्तर डी विक्रम सम्मत उन्नाइस सय सतासी साथीहरू यसको सही उत्तर रहेको छ अप्सन अप्सन सी विक्रम सम्मत उन्नाइस सय सतहत्तर है त सती प्रथा सती प्रथा सतहत्तर सती पर्था सतहत्तर शौत आउँछ है त सबाट नै आउँछ सती प्रथा सतहत्तर है त सती प्रथा सतहत्तर भनेर हामीले बुझ्न सक्छौँ त्यस्तै गरी प्रश्न नम्बर एघारमा रहेको छ नेपालमा हाल कति प्रकारका नोट प्रचलनमा रहेका छन् नेपालमा हाल कति प्रकारका नोटहरू प्रचलनमा रहेका छन् भनेको छ ए आठवटा बी दसवटा दस प्रकारका सी एघार प्रकारका डी तेह्र प्रकारका कति प्रकारका नोटहरू त साथीहरू यसको सही उत्तर रहेको छ अप्सन सी एघार हाल नेपालमा हाल एघार प्रकारका नोटहरू प्रचलनमा रहेका छन् प्रश्न नम्बर बाह्र साथीहरू नेपालमा सर्वप्रथम स्थापना भएको वाणिज्य बैङ्क कुन हो प्रश्न छ नेपालमा सब सबैभन्दा पहिले अथवा पहिलो पहिलो स्थापना भएको वाणिज्य बैङ्क कुन हो ए नबिल बैङ्क बी राष्ट्रिय वाणिज्य बैङ्क सी कृषि विकास बैंक डी नेपाल बैंक यसको सही उत्तर रहेको छ अप्सन डी अप्सन डी नेपाल बैंक है त नेपालमा सर्वप्रथम सर्वप्रथम स्थापना भएको बैंक नेपाल बैंक हो भने दोस्रो वाणिज्य बैंक राष्ट्रिय वाणिज्य बैंक हो अनि तेस्रो बैंकका रूपमा कृषि विकास बैंकलाई लिइन्छ है त पहिलो नेपाल बैंक दोस्रो राष्ट्रिय वाणिज्य बैंक र तेस्रो कृषि विकास बैंक प्रश्न नम्बर तेह्र गुठी कति प्रकारका हुन्छन् गुठी कति प्रकारका हुन्छन् भनेको हुन छ अप्सनहरू रहेका छन् ए दुई बी तिन सी चार डी पाँच यसको सही उत्तर रहेको छ अप्सन ए अप्सन ए दुई गुठी दुई प्रकारका हुन्छन् ती हुन् एक राजगुठी दुई दुनिया गुठी है त गुठी दुई प्रकारका हुन्छन् एक राजगुठी दुई दुनिया गुठी है त साथीहरू अबको प्रश्न रहेको छ प्रश्न नम्बर चौध नेपालमा सर्वप्रथम स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो राष्ट्रिय निकुञ्ज कुन हो ए खप्तड राष्ट्रिय निकुञ्ज बी मकालु बरुण राष्ट्रिय निकुञ्ज सी सगरमाथा राष्ट्रिय निकुञ्ज डी चितवन राष्ट्रिय निकुञ्ज साथीहरू यसको सही उत्तर रहेको छ अप्सन डी अप्सन डी चितवन राष्ट्रिय निकुञ्ज नेपालमा सबैभन्दा पहिले स्थापना भएको राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो यो सन् उन्नाइस सय चौरासीमा विश्व सम्पदा सूचीमा सूचीकृत भएको छ है त साथीहरू अनि यो राश्... यो चितवन राष्ट्रिय निकुञ्ज गोइराका लागि प्रसिद्ध पनि रहेको छ र सबैभन्दा धेरै पर्यटक घुम्न जाने निकुञ्ज पनि यही राष्ट्रिय निकुञ्ज हो प्रश्न नम्बर पन्ध्र साथीहरू प्रश्न नम्बर पन्ध्रमा रहेको छ रेडियमका आविष्कारक को हुन् रेडियमका आविष्कारक को हुन् अप्सनहरू रहेका छन् ए गुग्लिमो मार्कोनी बी म्याडम क्युरी सी माइकल फ्राडे डी जोन डाल्टन साथीहरू यसको सही उत्तर रहेको छ अप्सन बी अप्सन बी म्याडम म्यारी क्युरी है त म्याडम म्यारी क्युरी रेडियमका आविष्कारक म्याडम म्यारी क्युरी हुन् म्याडम म्यारी क्युरी हुन् इनको जन्म सन् अठार सय सडसठी नोभेम्बर सातमा पोल्यान्डको वार्सामा भएको थियो र इनको विवाह प्रसिद्ध वैज्ञानिक पिआरए क्युरीसँग भएको थियो त्यस्तै गरी प्रश्न नम्बर सोह्रमा रहेको छ नेपालमा सर्वप्रथम कम्प्युटरको प्रयोग कहिले भएको हो साथीहरू नेपालमा सर्वप्रथम कम्प्युटरको प्रयोग कहिले भएको हो ए विक्रमसम्म दुई हजार अठार बी विक्रमसम्म दुई हजार बाइस सी विक्रमसम्म दुई हजार छ डी विक्रमसम्म दुई हजार अठाइस साथीहरू यसको सही उत्तर रहेको छ अप्सन डी अप्सन डी विक्रमसम्म दुई हजार अठाइस है त नेपालमा सर्वप्रथम कम्प्युटरको प्रयोग कम्प्युटरको प्रयोग विक्रमसम्म दुई हजार अठाइस सालदेखि भएको हो दुई हजार अठाइस सालमा भएको हो नेपालमा पहिलोपल्ट राष्ट्रिय जनगणना दुई हजार अठाइसको तथ्याङ्क प्रशोधन गर्नका लागि कम्प्युटरको प्रयोग गरिएको थियो है त कम्प्युटरलाई नेपालीमा सुसाङ्ख्य भनिन्छ प्रश्न नम्बर सत्र साथीहरू प्रश्न नम्बर सत्रमा रहेको छ संयुक्त राष्ट्र राष्ट्रसङ्घको सचिवालयको प्रमुख को हुन्छ ए महानिर्देशक बी महासचिव सी उपमहासचिव डी महाप्रबन्धक महा साथीहरू यसको सही उत्तर रहेको छ अप्सन बी अप्सन बी महासचिव संयुक्त राष्ट्र राष्ट्रसङ्घको सचिवालयको प्रमुख संयुक्त राष्ट्र राष्ट्रसङ्घको सचिवालयको प्रमुख महासचिव हुन्छ महासचिव हुन्छ प्रश्न नम्बर अठार विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओ विश्व स्वास्थ्य सङ्गठनको स्थापना कहिले भएको हो साथीहरू अप्सनहरू रहेका छन् उन्नाइस सय छ्यालिस अप्रिल सात बी उन्नाइस सय सत्तालिस अप्रिल सात सी उन्नाइस सय अडचालिस अप्रिल सात डी उन्नाइस सय उनपचास अप्रिल सात यसको उत्तर रहेको छ अप्सन सी अप्सन सी उन्नाइस सय अडचालिस अप्रिल सातमा है त विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओ विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओ ओल्ड हेल्थ अर्गनाइजेसनको स्थापना सन् उन्नाइस सय अडचालिस अप्रिल सातमा भएको थियो डब्लुएचको सचिवालयको प्रमुख महानिर्देशक रहन्छ है त साथीहरू प्रश्न नम्बर उन्नाइस साथीहरू प्रश्न नम्बर उन्नाइसमा यसरी रहेको छ काठमाडौँमा आयोजित एचआर मिट नेपाल अवार्ड फर कर्पोरेट एक्सिलेन्स दुई हजार एक्काइसमा उत्कृष्ट महिला अवार्ड उत्कृष्ट महिला अवार्ड कसलाई प्रदान गरियो ए, ए अनुपमा खुन्जेली बी नबिना देशराज सी अनुपमा श्रेष्ठ डी आयुष्मा खुन्जेली साथीहरू यसको सही उत्तर रहेको छ अप्सन ए अप्सन ए अनुपमा खुन्जेली है त अनुपमा खुन्जेली उत्कृष्ट महिला अवार्ड है त दुई हजार एक्काइस उत्कृष्ट महिला अवार्ड अनुपमा खुन्जेलीलाई प्रदान गरियो साथीहरू आजको भिडियोको अन्तिम प्रश्न प्रश्न नम्बर बिसमा रहेको छ प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता दुई हजार अठहत्तरको उपाधि कसले जित्यो 2078 को उपाधि कसले जित्यो एपीएफ क्लब बी मनाङ मर्स्यान्डी क्लब सी नेपाल पुलिस क्लब डी त्रिभुवन आर्मी क्लब कसले जित्यो त साथीहरु यसको सही उत्तर रहेको छ अप्सन ए अप्सन ए एपीएफ क्लबले है त एपीएफ क्लबले जित्यो है त प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता दुई हजार अठहत्तरको उपाधि एपिएफ क्लबले जित्यो धनगणीमा सम्पन्न सो प्रतियोगितामा च्याम्पियन बन्दै एपिएफले ट्रफी सहित नगद पाँच लाख रुपियाँ प्राप्त गरेको थियो है त पाँच लाख रुपैयाँ प्राप्त गरेको साथीहरू यहाँहरूलाई धेरै धेरै धन्यवाद छ यो भिडियोको अन्त्यसम्म हेर्नुभएको लागि आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो यदि मन पर्यो भने भिडियोमा लाइक गर्न जस्ताको तस्तै कमेन्ट गर्न र साथीहरूसँग सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै भिडियो पाउनको लागि हाम्रो च्यानल बसन्ता घिमिरेलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन पनि थिच्नुहोला भोलि फेरि यस्तै अर्को भिडियो लिएर आउने बाचा गर्दै आजका लागि विदा हुन्छौँ धन्यवाद नमस्कार